नमस्कार म जगदी खरेल पछिल्लो समय अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पाले आफ्नो पदबाट राजीनामा दिनुभयो र उहाँ अहिले नेपाल फर्किनु भएको छ आर्थिक अनियमितताका अब मान्छेहरूलाई चाहिँ अस्ट्रेलिया लानेदेखि लिएर यी विभिन्न कुराहरूमा मुछिनुभयो उहाँकै सवारी चालकले उहाँमाथि आरोप लगाए वाङचु शेर्पाले र विशेष गरेर उनलाई नै पैसा खाएर अब सवारी चालकको रूपमा अस्ट्रेलिया लगियो त्यसपछि विभिन्न धन्दाहरू भयो भन्ने खालका कुराहरू बाहिर आयो त्यसको विवाद नेपालसम्म पनि आयो नेपाल सरकारले केही छानबिन गर्ने कोसिस गर्यो यद्यपि त्यसको प्रतिवेदन अहिलेसम्म पनि बाहिर आएको छैन र यी विवादकै बिचमा लक्की शेर्पाले राजीनामा दिने अथवा नदिने चर्चा चलिरहेको पछिल्लो संस्करणमा उहाँले अन्तत राजीनामा दिएर रा अहिले नेपाल फर्किनु भएको छ आखिर यो विवाद के थियो उहाँले किन राजीनामा दिनुभयो र रा अहिले उहाँ के गरेर रा बसिराख्नु भएको छ आजको हटसिटमा अस्ट्रेलियाका लागि नेपाली राजदूत जसले राजीनामा दिएर फर्किनु भएको छ लकी शेर्पा आजको हटसिपमा हुनुहुन्छ स्वागत छ हुनुहुन्छ छु अस्ट्रेलियाबाट आएको अन्त तपाईँले राजीनामा राजिनामा दिने राजी अवस्था कसरी आयो भन्ने कुरा केही सिलसिलेवार कुराहरू त बाहिर पनि आएका छन् कतिपय आएका छैनन् होला तर राजिनामा दिनु तपाईँको बाध्यता हो अथवा चाहिँ अस्वेच्छाले दिनुभयो के भन्नुहुन्छ किन राजिनामा दिनुभयो अब एउटा डिप्लोमेटिक पोजिसनमा एउटा राज्य जस्तो भएर जुन हिसाबले मैले आफ्नो भूमिका निर्वाह गरिरहेको थिएँ र त्यसमा नेपालका केही सञ्चार माध्यम है सबैलाई म दोष दिन्न तर केही सञ्चार माध्यमले जुन हिसाबले चाहिँ एउटा यो इस्युजहरूलाई यसरी उछाल्न थाल्यो कि मलाई कहिले बर्खास्त भनिएको छ राजिनामा गऱ्यो त धेरै अगाडि नै भनिसकेको अवस्था छ त्यसले गर्दाखेरि मिडियाको जुन खालको चाहिँ एउटा चाहिँ प्रेसर ममा क्रिएट भयो ममा मात्र नभएर परराष्ट्रमा पनि क्रिएट भयो गभर्मेन्टलाई पनि त्यो खालको मिडियाको प्रेसर भयो यो सबै प्रेसरको बिचमा एउटा एम्बेसेडरले कति डेलिभर गर्न सक्छ होइन कति उसले चाहिँ सहन सक्छ यो खालको मिडिया प्रेसर त्यसले गर्दाखेरि मलाई के लाग्यो भने एउटा आफ्नो देश र जनताप्रति बबादार भएर काम गरिरहेका रहेको व्यक्तिलाई मिडियाले यो हिसाबले खेदिरहन्छ भने मैले राजीनामा दिनुपर्छ मैले एउटा नैतिकताको आधारमा पनि मैले राजीनामा दिनुपर्छ भन्ने महसुस मलाई भयो र रा मैले राजीनामा दिएको सबैभन्दा पहिला त तपाईँको मुखबाटै सुन्न चाहन्छौँ हामी कि तपाईँमाथि लागेको आरोप के थियो मेरो आरोप भन्नाले चाहिँ त्यो मिडियामा चिच्याएको कुराहरू हो होइन मिडियामा मिडियामा के एउटा कुनै मिडियामा मैले जुन चाहिँ ड्राइभरलाई अब एउटा चाहिँ अर्दलीको रूपमा ड्राइभर पनि होइन अर्दलीको रूपमा एउटा नेपाल सरकारको आफ्नै किसिमको विधि र पद्धति हुन्छ अर्दलीको लागि र त्यही प्रोसेस अन्तर्गत चाहिँ मैले अङ्छु शेर्पालाई अर्दलीको रूपमा लगेको थिएँ मैले दुईजना व्यक्तिहरू अर्दलीको रूपमा लान पाउनेमा मैले एकजना व्यक्ति अङ्छुलाई उसको काम कारवाही होइन उसको चाहिँ काम कारवाही र उसको जुन किसिमको चाहिँ एउटा चाहिँ मलाई चाहिँ एक्टिभनेस उसले चाहिँ दुई महिनामा है करिब दुई महिनामा यहीँ घरमै आएको थियो मलाई चाहिँ काम दिनु पऱ्यो भन्थ्यो मैले त विदेश लाने कुरा पनि केही गरेको थिएन अब तिम्रो काम कस्तो छ के छ तिम्रो कस के के गर्न सक्छौ भन्ने कुरामा मलाई हजुरले मलाई एकदम एक हप्ताको एक लागि भए पनि परीक्षणमा लिनुहोस् हजुरलाई काम कस्तो लाग्छ भन्ने कुराहरू गरेपछि काम गर्दै गयो साथीभाइहरूसँग चाहिँ अब खाना पकाउने हरेकहरू कुराहरू गर्दाखेरि त्यो व्यक्ति Uh, ले एउटा इम्प्रेसन क्रिएट गर्न थाल्यो कि अब उसले ड्राइभिङ पनि जानेको इङ्ग्लिस ल्याङ्ग्वेज पनि जानेको अरू कामहरू कुकिङहरू पनि सबै गर्ने भनेपछि साथीभाइहरूको उस अनुसार पनि अब यो त यतिको मान्छे त तिमीलाई अस्ट्रेलियामा त यस्तै खालको मान्छे चाहिन्छ भन्ने चा, खालको चाहिँ एउटा भनौँ न अजमसन त्यतिखेर एउटा माहौल त्यो खालको बन्यो र त्यही अन्तर्गत मैले त्यो व्यक्तिलाई म आफैसँगै नै लगेर गएँ जब कि मलाई मान्छे नै लानुपर्ने जुन आरोपहरू उसले लगेको लागेको छ म एम्बासेडरलाई मैले फेक भिसा बनाइरहनु मलाई किन आवश्यक छ मैले उल् जस्तो त्यहाँको चाहिँ अस्ट्रेलियाको एउटा कम्पनीको चाहिँ फेक डकुमेन्ट बनाउन मलाई किन आवश्यक छ होइन र फेरि उसले जुन आरोपहरू लागेको छ त्यो सारा निराधार छ कुनै पनि डकुमेन्ट उसले देखाउन सक्छ मैले उसँग पैसा लिएको होइन उसको हरेक कुराहरू इन्टरभ्यू हेर्दाखेरि हरेक इन्टरभ्यूमा उसको फरक फरक चाहिँ क्लेमहरू छ होइन कुनै छब्बिस लाख छ कुनै दस लाख छ कुनै छत्तिस लाख छ कुनै कति बैसठी लाख छ भनेपछि मैले लिने हेर्नुहोस् त्यो मान्छेलाई जुन हिसाबले एउटा अर्दलीको रूपमा मैले लग्दाखेरि उसको चाहिँ गभर्मेन्ट स्यालेरी अथवा गभर्मेन्टले दिने पैसा भनेकै मलाई चाहिँ अरू पराष्ट्रको साथीहरू भन्छु यसको एक दुई सय डलर मात्रै हुन्छ म्याडम भन्नुहुन्थ्यो होइन महिनाको एक दुई सय डलर मात्रै भएको र जसलाई म आफैले नै खाना दिनुपर्छ बस्न दिनुपर्छ त्यस्तो व्यक्तिसँग मैले केको लागि पैसा माग्ने होला म त्यो आफैको ड्राइभरले त अब तपाईँको श्रीमान मार्फत चाहिँ नि धेरै मान्छेलाई चाहिँ अस्ट्रेलिया अस्ट्रेलिया लाने त उसले देखाउनु पर्यो रेकर्ड देखाउनु पर्यो इमिग्रेसन छ मिडियाले पनि इमिग्रेसनमा सोध्नु पऱ्यो कि त्यहाँ कति ड्राइभरहरू कति कति मान्छेहरू लग्या छ होइन इमिग्रेसन डिपार्टमेन्टलाई केही गर्नै पर्दैन एउटा इमेल मार्फत चाहिँ हाम्रो नाममा अथवा मेरो श्रीमानको नाममा कति मान्छे अहिलेसम्म चाहिँ त्यहाँ अस्ट्रेलियामा पुग्या छन् भनेर चाहिँ त्यो डिटेल्स लिन सकिन्छ त्यो राइट्स मिडियासँग छ भनेपछि मेन मुख्य कुरा चाहिँ यो मान्छेको इन्ट्रेस्ट भनेको चाहिँ तपाईँसँग चाहिँ म अस्ट्रेलियामै अब पर्मानेन्टली बस्नु पऱ्यो त्यो व्यवस्था मिलाइदिनुहोस् भनेको थियो उसले सुरुमा गरेको चाहिँ मलाई उरु भन्थ्यो उरु भनेको सानियामा होइन हुन त म उसको सानियामा केही पनि होइन होइन सानियामा आमा भन्थ्यो सानो सानो बुवा भन्थ्यो र त्यो हिसाबले उसले चाहिँ हामीलाई एकदमै इमोसनल यति सफ्ट स्पोकन है अनि उसले हामीलाई सुरुमा चाहिँ भनेकै हो मलाई चाहिँ यतै बस्न पाए हुन्थ्यो अरू पहिलाको एम्बासेडरहरूले पनि यतै पहिला सबैलाई राखेको रहेछ एकदम टाटो के पहिलाको त्यो पुरानो ड्राइभर थियो मसँग अलरेडी एम्बेसीमा काम गरेको उसँग यति धेरै सम्पर्क उसले बढाइसकेपछि उसले सबै कुराहरू के पहिलाको इन्फर्मेसन पहिलाको एम्बासेडरहरूको ड्राइभर कता के छ कसो छ हि वाज वेल अपडेटेड अनि मलाई जहिले पनि हामी त यतै बस्नु हुँदो रहेछ नि अरू भनेर त्यसरी चाहिँ उसले कुरा गरिरहने अनि होइन तिमी त जानु पाउँछ किनभने त्यो जानुपर्छ किनभने तिमी डोमेस्टिक वर्करको रूपमा हामीले यहाँ ल्याएको हो होइन तिमीलाई यहाँ राख्यो भने राम्रो हुँदैन तिमी फर्काउनु पर्छ भन्ने कुरा मैले कुनै पनि सन्दर्भमा गरिरहन्थेँ कि फर्काउनुपर्छ पर्छ बरु तिमीलाई नेपालमा राम्रो पछि हामी हेरौँला होइन तिमीले अब यहाँ राम्रोसँग हामीलाई चाहिँ म्यानेज गरे यो खालको चाहिँ कामहरू गरेको अवस्थामा तिमीलाई तिम्रो बच्चालाई तिम्रो श्रीमतीलाई हामी राम्रो स्कुलहरूमा राखौँला भनेर त्यो खालको अरेन्जमेन्टको लागि हामीले कोसिस पनि गरे हो तपाईँसँग त्यस्तो धेरै नजिकको सम्बन्ध पनि रहेनछ तर अस्ट्रेलिया नै लिएर भएछ पक्कै पनि त्यहाँ पैसाको कारोबार भयो होला भन्ने शङ्का त उब्जियो नि त्यस्तो नजिकको भने अस्ट्रेलियामा गएर एउटा फ्यामिलीमा मेरो दुईवटा बच्चा छन् बच्चाहरूलाई टेक केयर गर्नलाई होइन घरमा खाना पकाउनलाई लुगा धुनलाई सबै कुराहरू गर्नको लागि एउटा लेम्यानले बाहेक अरूले सक्दैन होइन लेम्यान लगेर उसैलाई किन लानु अरू भनेको चाहिँ अब मैले कुनै पोलिटिकल पार्टीको चाहिँ क्याडरहरूलाई लाँदाखेरि कस्तो हुन्छ भने त्यो खालको चाहिँ भनौँ न एक्सपर्टिज मेन कुरा उसको इङ्ग्लिस ल्याङ्ग्वेज चाहियो होइन इङ्ग्लिस ल्याङ्ग्वेजको उहाँहरूको कुराहरू आउँदाखेरि पनि उहाँहरूको इङ्ग्लिस प्रोफिसियन्सीले नै हो सबैभन्दा समस्या भएको र यो केटाको चाहिँ इङ्ग्लिस प्रफिसियन्सी एकदम राम्रो र उसको चाहिँ इन्टरनेसनल ड्राइभिङ लाइसेन्स सबै छ भनेर हामीलाई त्यसरी चाहिँ उसले चाहिँ इन्फ्लुएन्स बनायो भनौँ न होइन भनेपछि अब अस्ट्रिया जस्तो ठाउँमा गाडी चाहिँ तपाईँको हस्बेन्ड मार्फत आउनुभयो हस्बेन्ड शेर्पा सङ्घको महासचिव हुनुहुन्थ्यो शे शे वाया। वाया र ऊ शेर शेर्पा सङ्घमै गएर उसले त्यो खालको चाहिँ रिक्वेस्ट गर्यो कि म यसरी चाहिँ काममा आउनु पर्यो होइन मलाई चाहिँ काममा मिलाइदिनु पर्यो किनभने अब शेर्पासङ भनेपछि एउटा कम्युनिटीसँग चाहिँ जोडेको संस्था भएपछि त्यहाँ जो कोही पनि आउने भयो र कि छैन एकजना मान्छे पनि पठाएको छ भने म जुनै पनि किसिमको कारवाही बोक्न तयार छु र उहाँले पनि त्यो बोक्न तयार हुनुपर्छ एउटा कुरा पार्टीले राजदूत राजदूत बनायो त प्रचण्ड प्रधानमन्त्री भएको बेलामा तपाईँ राजदूतको लागि तपाईँलाई पठाइयो देउबानेसन भएको हो त्यसपछि पछिबाट फेरि अनि पार्टीले राजदूतमा तपाईँलाई सिफारिस गर्ने अब तपाईँसँग जाने मान्छे चाहिँ तपाईँ आफैले लाने भनेपछि त्यहाँ सायद होइन एउटा घराइची कामको लागि नि पार्टीको मान्छेहरूलाई कति युज गर्न सकिन्छ भन्ने एउटा क्वेसन पनि आयो मैले पार्टीको मान्छे लानको लागि प्रोसेस अगाडि पनि बढाएको हो तर उसको इङ्ग्लिस प्रोफिसियन्सी होइन उसको चाहिँ जुन अब ड्राइभर ड्राइभर बन्नको लागि जुन स्किल हुन्छ त्यहाँ उसले जुन स्किल पास गर्नुपर्छ त्यो स्किलको कमीले गर्दाखेरि उसको प्रोसेस नभएको मात्रै हो यति राम्रो सम्बन्ध रहेछ उसले तपाईँसँग डेभलप गरेछ तपाईँको परिवारसँग पछि त्यो मान्छे कसरी त त्यो मान्छेले कसरी भड्केछ भन्दाखेरि अब हामी आफ्नो धनमा काम गऱ्यौँ म आफ्नो उसमा एक्टिभ थिएँ एकदमै एक्टिभ लाइफ मैले बिताएँ एम्बेसडरको रूपमा मलाई इभन घरमा आफ्नो फ्यामिलीसँग बस्ने टाइम पनि भएन हरेक शनिबार आइतबार पनि म कम्युनिटीको काममा हिँडिरहेको हुन्थेँ र त्यो बिचमा त्यो मान्छेले अरू मान्छेहरूलाई पनि ठगेको कुराहरू चाहिँ हामी न्युजिल्यान्ड गएको बेलामा जब ऊ भाग्यो घरबाट भागिसकेपछि हामीलाई चाहिँ सबैले कन्ट्याक्ट गर्न थालेँ जस जसलाई उसले ठगेको छ किनभने ऊ त पुरा भित्रभित्र मेरो नाममा चाहिँ मलाई एम्बेसेडरले यो गर्न दिएको छ यो खालको चाहिँ ऊ छ म अस्ट्रेलियामा चाहिँ म मान्छेहरू ल्याउँछु यो छ ऊ छ भनेर उसले विभिन्न मान्छेलाई चाहिँ इन्फ्लुएन्स गरेर आएर रहेछ र त्यो मान्छेहरूलाई ठगी पनि रहेछ जुन हामीलाई कुनै पनि इन्फर्मेसन भएन र जब ऊ हामीसँग भाग्यो भागिसकेपछि सारा मान्छेहरू कन्ट्याक्टमा आउनु थालेँ कि त्यो तपाईँको घरमा बस्ने मान्छेहरू त हाम्रो यति पैसा लियो यति पैसा गऱ्यो सबै रेकर्ड रेकर्डसहित होइन ब्याङ्क ब्यालेन्स एकदम औछुको एकाउन्टमा गयो पैसा कति गएको छ त्यो सबै रेकर्डहरू गरेर आइसकेपछि अनि हामीले उहाँहरूलाई तपाईँहरूले निवेदन गर्नु छ एमबिएसीमा भनेपछि उहाँले निवेदन पठाउनु भयो र त्यही निवेदनको आधारमा हामीले परराष्ट्रलाई इन्फर्म गरेको छौँ होइन अस्ट्रेलियन गभर्मेन्टलाई इन्फर्म गरेको छौँ कि यो मान्छे यस्तो बदमास रहेछ यसले यो यो मान्छेलाई यसरी ठगेको रहेछ यसलाई तुरुन्त नेपाल पुलिस अथवा सिआइबी कसले सकिन्छ रिपोर्ट गर्नु पर्यो भनेर हामीले त्यो पराष्ट्र त्यो चिठी पनि पठाएको सबै कारोबारमा मैले यसलाई नम्र आरोप लगाएँ भने के भन्नुहुन्छ तपाईँको पनि मिलोमत्व थियो कि त्यो मिलोमत्वको आधार के त त्यो मेरो देखिनु पऱ्यो नि त अनि डिजाइन एकछिनलाई मानौँ तपाईँहरू बिच पछिल्लो समयमा लेनदेनमा कुरा मिलेन होला केही कुरामा कुरा मिलेन होला जसको कारणले गर्दाखेरि चाहिँ मुद्दा समेत हाल्यो विरुद्धमा त यो यस्तो मुद्दा छ उसको ठगी लकी भनेर त उसले ठग्यो भनेर मुद्दा हाल्नुको पछाडि उसको त्यहीँ बस्ने इन्ट्रेस्ट छ ऊ किन अहिले आउँदैन त उस असायलम एप्लाई गरिरहेछ उसले त्यो पनि नेपाली लयर मार्फत अस्ट्रेनियन गभर्मेन्टले त उसलाई कुनै सहयोगै गरेको छैन अस्ट्रेनियन गभर्मेन्टले त्यो भनिसकेपछि मैले आफ्नो डिप्लोमेटिक इम्युनिटी नै मैले चाहिँ खोलिदिएँ होइन ल तपाईँले चेक गर्न सक्नुहुन्छ उसले जुन आरोप लगाएर मलाई अस्ट्रेयन गभर्मेन्टलाई भन्यो त्यसपछि मैले डिप्लोमेटिक इम्युनिटी जुन हुन्छ त्यो सबैभन्दा चाहिँ अब स्ट्रङ कुराहरू हो तर मैले आई ओपन द्याट डिप्लोमेटिक इम्युनिटी र सारा चाहिँ गरिसकेपछि अस्ट्रियन गभर्मेन्टले मलाई बोलाएर लकि यो जुन मान्छे तिमीले ल्यायो यो मान्छे साह्रै बदमास रहेछ तिमीलाई साह्रै दुःख दियो तर अस्ट्रिन गभर्मेन्ट तिम्रो साथमा छ तिमीलाई अब कुनै पनि किसिमको हुँदैन वी आर विथ यु भनेर चाहिँ त्यो खालको एस्योरेन्स मैले पाइसकेको थिएँ त्यसपछि यो मान्छे कता गयो त नेपाली वकिलकोमा गयो र नेपाली वकिल मार्फत चाहिँ उसले तिन चार महिनाको दौरानमा उसले असायलम एप्लाई गर्यो र ऊ अहिले असायलम सिकरको रूपमा बसेको छ र उसको यदि मसँग साँच्चीकै लिनै पर्ने कुराहरू थियो भने त ऊ त अझ त्यही एमबेसीमा म मात्रै थिएन नि त एमबेसीमा अरू स्टाफहरू पनि हुनुहुन्थ्यो होइन

समिति समिति नै छानबिन जस्तो होइन यो यस्तो छ नेपाली कामदारहरू विशेष गरेर जुन पराष्ट्र मन्त्रालय अन्तर्गत जुन अर्दलीहरू जान्छन् उनीहरूको आफ्नै किसिमको चाहिँ गुनासाहरू पनि हुन्छन् होइन धेरैलाई धेरै उसमा चाहिँ अहिले पनि केसहरू हालि नै रहेको अवस्थाहरू छ धेरै मिसनहरूमा होइन त्यो तपाईँहरूले इन्भेस्टिगेसन गर्दै जानुभयो भने थाहा पनि था पाउनुहुन्छ तर मेरो केसमा चाहिँ मैले जुन हिसाब त्यही भएर उहाँहरूले त्यही हिसाबले नेग्लिजेन्स पनि गर्नुभयो भन्ने मैले फिल गर्छु जुन हामीले तिनचोटि चिठी एउटा एकचोटि राजेन्द्र पाण्डे त्यतिखेरको हाम्रो डेपुटी हेड अफ द मिसन हुन्थ्यो उहाँ मार्फत पनि चिठी गएको छ पमिता अधिकारी त्यतिखेर फर्स्ट सेक्रेटेरी हुन्थ्यो उहाँ मार्फत पनि गएको छ त्यो मान्छे इमिडिएटली भाग्ने बित्तिकै हामीले सबै रिपोर्ट गरेका छौँ भनेपछि मन्त्रालयलेको यसलाई अलिकति नेग्लिजेन्सको रूपमा लिएकै हो भन्ने मलाई चाहिँ महसुस हुन्छ किन त्यतिखेर सिरियसली लिएर त्यतिखेर नै यसलाई कारवाही अगाडि बढाएको का। भए यो सबै कुराहरू मेरो पत्र भन्नाले बन्नु <laughs> जुन <तो पैरे> <laughs> <नबड़ा पठोंको। laughs> जवाफ नै पठाएको पठाउन पाइनँ किनभने म सिडनीमा थिएँ त्यतिखेर र मैले जवाफ पठाउन नपाइसकेपछि नै यो हतार हतार चाहिँ यो सबै हतार र गन्जागोलले गरेको निर्णयहरू हो भन्ने मैले भन्छु यसलाई होइन यो जुन मिडियाले जुन खालको एउटा त्यो अनफर्चुनेट थियो त्यो अनफर्चुनेट थियो उहाँहरूले पछि मलाई भन्नुभयो यो भन्नै पर्थेन म्याडम यो चाहिँ हामी चाहिँ एकदमै उ भइरहेको छ हामीलाई पनि ऊ भइरहेको छ यो मिडियाले हामीलाई यस्तो चाहिँ प्रेसर भयो कि हामीले यो नगरिकन त हुने भएन भन्ने उहाँहरूको उयसमा अब मलाई उहाँहरूले इन्फर्मली भन्दाखेरि हाम्रो यसमा केही छैन तपाईँहरूले तपाईँले दिनुभएको कुराहरू छ अनि त्यो वङ्सुललाईले फोनबाट अथवा इमेलबाट चाहिँ पठाएको चाहिँ उहरू छ त्यति हो हामीले चाहिँ लिएको सार्वजनिक हुन्थ्यो नि यो क्षेत्रभित्रको कुरा त होइन हजुर तर कतै न कतै तपाईँको एगेन्स्टमा त्यो प्रमाणहरू सबै आउन थाल्यो अथवा चाहिँ गल्ती देखियो र लुगाएरै राखेको हो कि गल्ती नै देखियो भने त परराष्ट्रले मलाई बर्खास्त गर्थ्यो भन्ने मेरो अझम सन्ज त्यो गर्नुपर्ने अवस्था आएपछि तपाईँले राजीनामा गर्नुभयो भने नि त्यस्तो अवस्था त थिएन होला किनभने दुई महिना भइसकेको छ उहाँहरूले छानबिन गरेको पनि होइन दुई महिना भइसकेको छ नि त त्यसले गर्दाखेरि यो अवस्थामा उहाँहरूले चाहिँ अब फेरि एउटा पोलिटिकल अपोइन्टी लाई अब छानबिन समिति उहाँहरूले जुन हिसाबले बनाउनु भयो त्यो नै एउटा चाहिँ अलिकति हतारमा गरेको निर्णय को रूपमा उहाँहरूको जुन एउटा बडी ल्याङ्ग्वेज थियो त्यसैले पनि फिल हुन्थ्यो उहाँहरूले त्यही अनुसारकै कुराहरू गर्नुहुन्थ्यो कि उहाँहरू अथोराइज मान्छेहरू होइन हामी यसरी तपाईँको छानबिन गर्ने भन्ने ढङ्गले नै उहाँहरू प्रस्तुत हुनुहुन्थ्यो तपाईँको यो विवाद जुन, जुन बाहिर आयो बाहिर आउँदाखेरिको अवस्थामा पनि तपाईँ राजीनामा दिने मनस्थितिमा हुनुहुन्न थियो हो बाहिर विवाद भन्न जुन विवाद आयो नि वाङचुकै सन्दर्भको विवाद जुन आयो आउँदाखेरि पनि तपाईँ सुरुमा राजिनामा दिने मनस्थितिमा हुनुहुन्न थियो यो विवाद भन्दाखेरि अब मिडियामा कसैले चाहिँ हल्ला गरेको आधारमा त होइन हल्ला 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 त भयो होइन तर त्यो हल्लालाई यस्तरी चाहिँ माहौल क्रिएट भयो कि मैले त्यतिखेर सोच्ने केही अवस्थाहरू पाइरहेको थिइनँ मैले राजिनामा गर्ने कि के गर्नेपट्टि त्यही बेलामा त मैले के सोचेँ भने जो मान्छेले जसरी हल्ला गरिरहेको छ त्यो हल्लाको स्थिति कसरी आइपुग्यो होइन र त्यो हल्लाहरू निराधार हल्लाहरूलाई कसरी त्यसलाई चाहिँ एड्रेस गर्ने भन्ने ढङ्गपट्टि नै हामी हामीहरू म मात्रै नभएर एमएसीको टिमले नै त्यसरी वर्कआउट गर्न लाग्यो यसरी विवाद यसरी बढ्दै गयो यसरी बढ्दै गयो तपाईँको पार्टीको उच्च तहसम्म पनि पुग्यो त्यति त्यतिसम्म पनि तपाईँ थ्यागिराख्नु भएको थियो अब विवाद त आउने बित्तिकै तह सबै तल्लो तह सबैतिर हल्ला त आइहाल्यो नि तपाईँले तपाईँको सम्बन्ध अब पार्टी अध्यक्ष दुवैजना पुष्पकमल दाहाल प्रचण्ड

उहाँहरूले बोलाउनु भयो म गएको थिएँ तपाईँको अघि भन्नुहुन्थ्यो नि तपाईँले राजिनामा आयो लक्की शेर्पाको निराधार सुरुमै हल्ला फिजाइयो भन्नुहुन्थ्यो नि झन्डै झन्डै राजीनामा गर्ने अवस्थाबाट नगर्दा नि हुन्छ कि भन्ने अवस्थासम्म भयो नि पार्टी अध्यक्षहरूबाट आश्वासन पाउनु भएको थियो तपाईँले सुरुमा होइन अब यो आश्वासन भन्ने कुराहरू त मैले एक्सपेक्ट गरिनँ तपाईँले सोध्नु भएको थियो म के गरौँ राजिनामा दिउँ mm -hmm, नदिऊ अवस्था यो mm छ -hmm, भन्नुभयो सुरुमा दुवैजनाले अलिकति राख्नु भएको थियो होल्ड भन्ने mm -hmm, टाइपको थियो mm -hmm. पछि अब थेग्न गाह्रो भयो mm -hmm, पछि तपाईँलाई स्वयं प्रचण्डले mm -hmm, राजीनामा दिँदा उपयुक्त हुन्छ अलिकति वातावरण प्रतिकूल छ भन्ने कुरा गर्नुभयो mm होइन -hmm त

एउटा घटनाले तपाईँको जिन्दगीको करियरको मोड पछिल्लो एक्सट्रिम भनौँ न यो मोड यहाँसम्म ल्याइदियो त्यो पनि ड्राइभर वाङचुकसँगको लेनदेनको विवादले भनौँ न सोच्नु भएको थियो एक्सपेक्टेसन भन्दा धेरै नै बाहिरकै कुरा आयो अब यो त कस्तो भने जिन्दगीमा अब हुन्छ नि आ, यो ढङ्गको आरोप त अहिलेसम्म मैले कहिले पनि खेपेको पनि थिइनँ हेर्नुहोस् है उसले मलाई भन्ने गर्थ्यो हाम्रो परिवारलाई नै तपाईँहरू भनेको त मेरो लागि भगवान् हो भन्थ्यो त्यस्तो भ उसले भगवान् सोचेको मान्छे आज मलाई अस्ट्रेलियाको पिहार भने यति राम्रो भयो कि हेर्नुहोस् यो अस्ट्रेलियाको पियारको कहानी त धेरै नै छ फिल्म बनाएको छ अब मेरै बारेमा नि फिल्म बन्ला जस्तो छ भनेपछि अस्ट्रेलियाको पिहारले मान्छेलाई त अब पागलै बनाइसक्यो होइन कसैले आरोप लगाउँदैमा कसैले आरोप लगाउँदैमा दाग हुँदैन आरोप लगाउने भयो त अहिले नेपालमा आरोप बिनाको मान्छे को, को होला मलाई देखाइदिनुहोस् आरोप बिनाको लिडर आरोप को होला कुन चाहिँ लिडरलाई आरोप लागेको छ तपाईँले त राजीनामा दिनुभयो त्यसको मतलब स्विकार्नु भयो पनि त हो कसरी हुन्छ कसरी हुन्छ मैले राजीनामा गरेँ त्यसको फेस त तपाईँले गर्नु भएन सामना गर्नु भएन अथवा त्यसको प्रतिवाद गर्ने सामना म गर्छु अझै पनि त छ नि अझै न्याय न्याय दिने ठाउँहरू त छ नि त अझै पनि तर मेरो एथिक्सले यत्तिका चाहिँ आरोपहरू आइसकेपछि मैले चाहिँ यो बाटो खुला गरिदिनु पर्छ होइन एउटा न्यायको लागि न्याय पाउनको लागि मैले एउटा जुन एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ एउटा चाहिँ सेम पोजिसनमा बसेर मैले चाहिँ सारालाई पेल्दै जाने हो भने मैले सक्थेँ अवश्य पनि सक्थेँ होला नसक्ने होइन तर यहाँ नेपालको बहाव तपाईँ प्रतिकूल धेरै थियो मिडिया बनाए मिडियाले त मैले धेरै नै राम्रो कामहरू पनि गरेको थिएँ अस्ट्रेलियामा हेर्नुहोस् होइन अस्ट्रेलियामा कामहरू काम पनि गरेको थिएँ तर अब मिडियाको बाह चाहिँ कस्तो भयो भने हाम्रो अब अहिलेसम्म पनि हेर्नुहोस् न मिडियाको बाह धेरै हिजो डेमोक्रेटिक प्रोसेसहरू नेपालमा ल्याउनको लागि मिडियाको ठुलो रोल रह्यो तर आफ्टर डेमोक्रेसी आफ्टर यो जुन लोकतान्त्रिक मुभमेन्ट जुन खालको चाहिँ उहरू भइसकेपछि अहिले मिडिया टोटल हरेक नेगेटिभिजमलाई यसरी अगाडि बढाउने कि कहिलेकाहीँ त्यो मान्छेलाई साह्रै गाह्रो हुन्छ हेर्नुहोस् हामी जस्तो मान्छेलाई त गाह्रै हुन्छ थेक्नलाई कहिलेकाहीँ यो हावा नचली थ्याक्नलाई त्यो पनि भन्छ त्यो मेरो काम गर्ने होइन मेरो काम गर्नेको जुन खालको एथिक्स छ जुन खालको मोरल ग्राउन्ड छ आज आएर मैले उसको बारेमा सबै कुराहरू बुझ्दाखेरि ऊ अत्यन्तै बदमास मान्छे मैले लगेको रहेछु अत्यन्तै बदमास यति मान्छेलाई पीडित बनाएको रहेछ यति मान्छेलाई ठगेको रहेछ उसले हरेक ठगेको पीडितहरू अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ र उहाँहरूको कुरा सुन्दाखेरि मलाई ताजुब लागेर आउँछ यति धेरै पीडा उहाँहरूले दिनुभएको रहेछ कुनै कुनै त एकदम सिङ्गल म मा, महिलाहरू श्रीमान नभएको बच्चा नभएकोहरूसँग पनि उसले पैसा लगेर गएको रहेछ होइन त्यो पनि धेरै वर्ष यहाँ म एम्बासेडर अफकोर्स छ एम्बासेडर बन्नुभन्दा धेरै अगाडिदेखि मान्छेहरू ठग्या रहेछ भनेपछि ऊ त म एम्बासेडर नोमिनेसन भएदेखि नै हि वाज रेडी टु प्लान टु यु नो लाइक हुन्छ नि कसरी चाहिँ म यहाँ आउने भन्ने उसले त्यो खालको डिजाइनमा रहेछ आज आएर थाहा भयो एउटा राजदूत जस्तो मान्छे राजदूत बनेर तपाईँ जानुभयो अब कुटनीति mm -hmm. त पार्टीले त्यति बेलाको mm -hmm. सरकारले तपाईँलाई पत्याएर पठायो होला एउटा ड्राइभरले तपाईँलाई लुटपुट पार्ने भनेपछि त तपाईँको क्षमतामाथि पनि त प्रश्न चिन्ह त उब्ज्यो नि त कस्तो भयो तपाईँ कस्तो राजदूत हुनुभयो एउटा ड्राइभरको ग्रान्ड डिजाइनभित्र तपाईँले तपाईँको कुरा यदि सुन्ने हो भने तपाईँ कस्तो राजदूत बन्नुभयो एउटा ड्राइभरको ग्रान्ड डिजाइनभित्रै आफै लुटपुट भयो मेन कुरा म लुटपुटिने भन्दाखेरि नि उसको इन्ट्रेस्टलाई चाहिँ यस्तरी उडाइदियो कि यो केसहरू त मेरो मात्र होइन हरेक डिप्लोमेटिक इभन पाकिस्तानको भर्खरै पाकिस्तानमा होइन मैले त्यही भन्छु यो मेरो क्षमता त्यो ड्राइभरले गरेको कुरालाई लिएर हुँदैन त्यो त अस्ट्रेलियामा बस्नु ने, नि नेपाली कम्युनिटिजले भन्ने कुराहरू त्यो ड्राइभरले त मलाई आरोप लागेको छ त्यो आरोप जस्तो पनि छैन नेपाल र अस्ट्रेलिया बिचको कुटनीतिक सम्बन्ध मजबुत बनाउनु पर्ने जिम्मेवारी लिएर गएको राजदूत लक्की शेर्पामाथि मानव तस्करीको चाहिँ आरोप एउटा ड्राइभरले लगायो त्यो मुद्दा त्यो मानव तस्करी, तस्करी भन्ने जुन छ त्यो मानव तस्करीको के हो त कति मान्छे मैले अहिलेसम्म अस्ट्रेलियामा लगेको रहेछु कति सय मान्छे मैले नेपालमा काम गर्दा तपाईँ आफैमेन ट्राफिकिङ विरुद्धको क्याम्पेनमा हुनुहुन्थ्यो अनि त्यो मानव तस्करको चाहिँ जुन कुरा छ त्यसलाई किन मेन न्युज बनाइयो खालि आफ्नो टिपिआर बढाउनको लागि आफ्नो भ्युर्स बढाउनको लागि मान्छेको क्यारियरलाई यो हदसम्म हान्न पाइन्छ तपाईँ आज भन्न एउटा सक्नुहुन्छ कि जस्तो तपाईँको त्यति बेलाको ड्राइभर वाङचुले चाहिँ यो हदसम्मको बैमानी गरेको रहेछ त्यसका यी प्रमाणहरू मसँग छन् भनेर जनतासँग गर्न चाहनुहुन्छ छ छ मजाले कुन कुन हदसम्मको हदेखिको उसको थियो सन्दर्भमा सबै डकुमेन्ट हामीसँग डकुमेन्टहरू छ होइन र उसले म एम्ब्यासेडर बन्नुभन्दा धेरै अगाडिदेखि मान्छेहरूलाई ठगेको प्रमाण है जस्तै अब भूकम्पको पीडितहरूलाई ट्याक्सी मिलाइदिन्छु भनेर त्यो ट्याक्सीमै मिल गरेर त्यसरी चाहिँ ठगेको ऊहरू पनि छ होइन थुप्रै मान्छेहरूलाई त्यो त एम्बेसेडर बन्नुभन्दा धेरै अगाडिको कुरा लाइसेन्स नक्कली लाइसेन्स बनाइदिन्छु भन्ने केसहरू छ त्यो मान्छेहरू फेरि पीडितहरू नै छ क्या यहाँ पीडितहरू नै सम्पर्कमा हुनुहुन्छ नक्कली लाइसेन्स त इभन हाम्रो शीर्ष नेताको नाम नै गर्नु छ उहाँ उहाँको रेकर्डिङ नै छ हामीसँग वङ्छु स्वयंले भनेको कि मेरो चाहिँ अब शीर्ष नेताहरूसँग सम्पर्क छ र मैले नक्कली लाइसेन्स बनाउँछु भनेर अस्ट्रेलियामा पनि केही मान्छेहरूको लाइसेन्स उसले अहिलेसम्म पनि बनाइदिएको चाहिँ अहिले केसहरू हामीले भेटिरहेको छ लेनदेनकै सन्दर्भमा सन्दर्भमा चाहिँ त्यो अडियो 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 रेकर्डको रेकर्डको के भन्न चाहनुहुन्छ जुन कुराहरू छ त्यो विभिन्न सन्दर्भमा बोलेको कुराहरू छ उसलाई हामीले हाम्रो चाहिँ जुन नयाँ पार्टीमा हाम्रो चाहिँ जग्गा थियो त्यो जग्गामा चाहिँ उसको श्रीमती र बच्चाहरूलाई बस्ने एउटा व्यवस्थापन गर्नको लागि एउटा कटेरो बनाउने प्लानिङका साथ हामीले उसलाई केही कामहरू जिम्मेवार दिएको थियो त्यो पनि आउने बेलामा अर्को मान्छेले काम गरिरहेको थियो उसलाई दस पन्ध्र दिन त हेर्नको लागि हामीले राखेको थियौँ र उसले यस्तरी बस्यो कि उता पुरा टेन्ट टाँगेर बसेपछि हामी त एकदमै इम्प्रेस पनि भयौँ अनि हामीसँग पैसा लान्थ्यो उसले होइन एक लाख लान्थ्यो कहिले पचास हजार लान्थ्यो कहिले बिस हजार हुन्थ्यो त्यो पैसाहरू लाँदाखेरि तर उसले पैसा कुनै तिरेको रहेछ हामी यति हतार भयो कि उसलाई त्यो बारीबाट नै उठाएर अब जाने बेला भइसक्यो तुरन्तै अब हामी जाने बेला भइसक्यो अब त्यहाँको चाहिँ कुराहरू हामी हेर्न पाएन नयाँ नयाँ पार्टीसम्म उसले के गरिरहेछ कसो गरिरहेछ त्यहाँ पर्खा लगाएकोहरूलाई पैसा दिएको छ कि छैन होइन काम कति गरेछ भन्ने कुराहरू पनि थाहा पाएन र छ सात लाख रुपियाँ मेरो आमा र बहिनी यु, उता युकेबाट आएको थियो बहिनी म आमा लगेर बारीमा जाँदाखेरि सारा मान्छेहरू फेट पाएको छ कोही पैसा तिरेको छैन उसले आमाले बिहान पनि गाली गर्नुहुन्छ छोरी यहाँ म्याचेड भयो भनेसँग उहाँलाई मतलब छैन मलाई यो के हो यो यो आउँछु भने त एकदमै बदमास रहेछ यसले त यहाँ कसैको पनि पैसा दिएको रहेछ यहाँ यसको पनि पैसा दिएको छैन उसको पनि पैसा दिएको छैन भन्ने कराउँछ अनि हामी त छक्क सक भयौँ अनि उहाँ सर नेपाल आउनुभएको बेलामा चाहिँ uh, अनि के रहेछ बुझ्नुहोस् न त एकचोटि त्यहाँनिर बुढी मान्छेले त्यतिकै गाली पो गरेको हो कि भनेर बुझ्दाखेरि साँच्चीकै पैसा त्यत्तिकै रहन्छ आमाले सबै छ सात लाख त आमाले तिर्नु भएको रहेछ भनेर उहाँले भनिसकेपछि अनि हामी सक भयौँ म आफै सक म त एक्लै थिएँ बच्चाहरूसँग थिएँ अनि मैले औचुलाई त्यसपछि त्यहाँ गाली गर्नु थालेँ यो अक्टोबरको कुरा हो त्यतिखेर उहाँ सर नेपालमै हुनुहुन्थ्यो त्यहाँ शेर्पा कन्फरेन्स वर्ल्ड कन्फरेन्समा उहाँ यहाँ आउनुभएको थियो अनि तिमीले त पैसा दिएको रहेछौ माथि के हो तिमीले छौले पनि त्यही भन्नुहुन्छ छौ भनेको चाहिँ श्रीमान अनि भन्दाखेरि अब होइन उरु मैले दिएको छु अब मेरो पैसा कहाँबाट आउँछ कताबाट आउँछ कतिबाट दुई हजार आउँछ कहाँबाट तिन हजार आउँछ कताबाट आउँछ म तिर्छु भने चाहिँ उसले रेकर्डिङ गरेछ अनि भोलिपल्ट त म पठाइदिन्छु ऊ गरिदिन्छु भने चाहिँ तर भोलिपल्ट उसले पैसा केही पठाएको छैन होइन उसले जुन पैसा हामीले दिएको पैसाहरू उसले चाहिँ कतै पनि नदिकन गयो त्यसपछि उसले पैसाहरू केही पनि नदिइसकेपछि अनि तिमी भोलि पनि दिन्छौ भन्छौ कहिले पर्सिदिन्छौ भन्छौ किन दिइरहेछ हौ माथि सासूआमाले एकदमै गाली गराउनु भएको छ औलाई तुरन्त त्यो पैसा पठाइदेऊ भनेर यस्तै कुराहरू गरेको चाहिँ उसले त्यही रेकर्ड गरेको छ हि जस्ट वान्ट टु प्रुभ कि हरेक डिस्कसनमा

त्यसपछि त हामीलाई चाहिँ कन्फर्मै भयो कि यसले त्यस त्यही ते भएर पो भा यसले हामीलाई ला पहिला यसरी सोधेर छ भन्ने कुरा हामीलाई आए सम्बन्ध बिग्रेछ भनेर सम्बन्ध बिग्रियो त अब उसले मान्छेको ठग्न था थालेँ म आएको भोलिपल्ट कति नेक्स्ट मन्थदेखि नै उसले मान्छेहरूको चाहिँ सिङ्गापुरबाट दस हजार डलर जस्तो उसको एकाउन्टमा मान्छेहरूलाई ल्याइदिन्छु भनेर ठगिसकेको अवस्था रहेछ मैले जुनमा क्रेडेन्सियल प्रेजेन्ट गरेँ जुलाईमा नै उसले उसको एकाउन्टमा दस हजार चार डलर पैसा आइसकेको रहेछ जब कि हामीलाई हामीलाई के फिल हुन्थ्यो भने यो त योसम्मको त पैसै छैन नेपाल गभर्मेन्टको सारे पनि एकदमै कम छ भने म आफै पनि पैसा बरु उसलाई होइन उसको सपिङ यताउताको लागि पैसा छोडिदिने गर्दा ब त उसको त दस हजार डलर एकछिनमा चाहिँ दुई तिनवटा मोबाइल किन्छ त्यसले अनि कसरी यस्तो पैसा यसलाई कस्तो चाहिँ आँटा यस्तो मोबाइल किन हामीलाई हामीले नै भनौँ न एउटा राम्रो मोबाइल किनिरहेको छैनौँ उसलाई कहाँबाट आयो भन्दाखेरि अहिले आए आएर जब त्यो पीडितहरूले हामीलाई त्यो सबै डकुमेन्ट्सहरू पठाए त्यसपछि उही फेल द्याट होइन ए त्यही भएर पो यो त यस्तो भएको रहेछ खुलासा त हुँदैछ नि त खुलासा गरि नै राखेको छु हिजो पो म एउटा कुटनीतिक मर्यादामा थिएँ होइन मैले बोल्न सकिरहेको थिइनँ तर अब त मैले यो कुराहरू खुलासा गर्नुपर्छ जुन खालको भ्रम भएन भने चाहिँ कस्तो हुन्छ भने तपाईँले जुन हालतमा जसरी राजीनामा दिनु परेको छ mm -hmm. दिनु भएको mm -hmm. छ यो स्वीकारेको भन्ने हुन्छ पनि दुईटा मात्रै विकल्प छ कि यसको प्रतिवाद अब एउटा नागरिकको रूपमा तपाईँले गर्दै जानु पर्यो कि लकी शेर्पा यो अर्थमा निर्दोष छ गल्ती छैन भन्ने प्रमाणित तपाईँले गर्दै जानुपर्ने छ आगामी दिनमा अनि अफकोस यो भ्रमलाई मैले चिर्दै जानु पर्छ भ्रम फैलिएको छ त्यो भ्रमलाई मैले चिर्नु आवश्यक छ तपाई त सांसद बイ सकेको मान्छे सभासद बइसक्नु भएको हैन एमालेबाट सभासद हुनुभयो माओवादीकोपछि फेरि तपाई पहिला एमाले हुनुभयो पछि माओवादी हुनुभयो तपाई अहिले नेकपा भयो अहिले त दुईटै मिली है नि हैन तर तपाईको पनि स्थिरता चाहिँ देखि देखिँदैन दे कि यसो सरस्वती तपाईँको हिस्ट्री हेऱ्यो भने पार्टीमै पनि तपाईँ एमालेबाट माओवादी भइहाल्न त्यति सजिलो थिएन नि त्यतिखेरको माहौल नै माहौल नै एउटा इन्डिजिनियस कम्युनिटिजहरूको जति पनि पार्टीमा एमालेमा सम्बद्ध जनजातिहरूको जुन खालको चाहिँ एउटा माहौल थियो त्यो माहौल त तपाईँहरूलाई पनि स्पष्ट थाहा छ नै छ राज्य पुनर्संरचनाको स्थितिमा जुन खालको माहौल कम्युनिटीको जुन खालको सबै प्राइसिस थिए तर लक्की शेर्पाको कुरा गर्ने हो भने पछिल्लो समयमा एमालेबाट जुन अवसर तपाईँले पाउन सक्नुहुन्थ्यो त्योभन्दा बढी पछिल्लो समयमा माओवादीबाट पाउने देख्नुभयो त्यसकारण फेरि माओवादी बन्नुभयो भनेर मैले नम्रा आरोप लगाएँ भने नि त्यतिखेर मैले माओवादीमा प्रवेश गरेको त म दुई तिन वर्षै भइसकेको थियो मैले त्यस्तो त्यतिखेर माओवादी गभर्मेन्टमा पनि थिएन तपाईँ धेरै बाठी हुनुहुन्छ अगाडि नै भविष्य होला नि त अब

मैले कसैलाई पनि भनौँ न मैले सांसद बनाएर मैले चाहिँ हामीलाई के अरे एउटा सांसद बनाएर पार्टीले चाहिँ त्यो हुन्छ नि हिन्ता हिंताबोध फिल गर्नुपर्ने मैले मौका दिइनँ मैले सांसद हुँदाखेरि पनि डेलिभर गरेँ राजद हुँदाखेरि पनि डेलिभर गरेँ र आज यो सानो एउटा चाहिँ काम गर्नेको जुन खालको चाहिँ कुरालाई यत्रो हावा भएको छ तिरलाई बनाइया छ यसको म भिक्टिमाइज भएको मात्रै हो र भिक्टिमको रूपमा पनि म यसलाई लिनँ आई टेक इट एज अ लेसन एन्ड लेसन टु एभ्रिबडी कि मान्छेले साँच्चै के अब हुन्छ नि इन्टेन्सन खराब भयो भने उसले के के गर्दोरहेछ भन्ने कुराहरूको कुड़ार एउटा राम्रो लेसन भयो र यो हरेकलाई लेसन पनि भयो भएको छ भने मैले महसुस गरेँ तपाईँ करिब दुई साढे दुई वर्ष राजदूत हुनुभयो होइन म राजदूत भएपछि मैले गरेको उल्लेखनीय कामहरू चाहिँ यो हो नि सम्झना लायक कामहरू मैले यो गरेर अनि छोडेर आएको छु है भनेर जनतालाई सेयर गर्नु पऱ्यो भने व्याख्या नगरीकन फर्स्ट थिङ त मैले जुन खालको एउटा बायोडेटल कन्सल्टेसन मेकानिजमको जुन मिटिङ नेपालमा पनि भयो अस्ट्रेलियामा पनि भयो त्यसले नेपाल र अस्ट्रेलियाको चाहिँ एउटा कुटनीतिक वृत्तमा एउटा लिङ्क क्रिएट भएको छ र यो एभ्री टु इयरमा हुने मिटिङको इस्ट्याब्लिसमेन्ट भयो र त्यसले हाम्रो हामी बिचमा भएका विभिन्न समस्याहरू कुटनीतिक समस्याहरूलाई निराकरण गर्नमा ठुलो मौका मिल्छ र अर्को कुरा मैले नेपाललाई नेपाल अस्ट्रेलिया पार्लियामेन्टरी फोरमको रूपमा चाहिँ अस्ट्रेलियाको पार्लियामेन्टमा पा नेपाललाई इस्टाब्लिस गरेका छु नेपाल फ्रेन्डसिप ग्रुप गठन गरेका छु सैँतिसजना अस्ट्रेलियन पार्लियामेन्टरियन्सहरू नेपालको बारेमा नेपालको फ्रेन्ड्स पार्लियामेन्टरी फ्रेन्ड्सको रूपमा उहाँहरू अहिले क्रियाशील हुनुहुन्छ र उहाँहरूको इन्ट्रेस्ट उहाँहरूको चाहिँ चाहिँ भनौँ न एउटा नेपालप्रतिको जुन संवेदनशील उहाँहरूको चाहिँ ऊ छ सेन्सिटिभ नेस छ त्यसलाई अझ बेसी त्यसले चाहिँ फ्रस्टर गर्छ हाम्रो पोलिसी मेकिङ कुराहरूमा र अर्को कुरा मैले एउटा ओमाली जस्तो अत्यन्तै महँगो सहरमा नेपाल एम्बेसीको लागि सिक्स थाउजन्ड वान हन्ड्रेड स्क्वायर मिटर जग्गा अत्यन्तै सहुलत दरमा होइन डिस्काउन्टेड रेटमा नेपाल सरकारको लागि एउटा प्रपर्टी गठन गर्ने भूमिकामा मेरो भूमिका रहेको छ त्यो एउटा महत्त्वपूर्ण आयाम हो भन्ने मलाई लाग्छ र अर्को कुरा नेपाली कम्युनिटिजहरूमा हरेक सानसानो कुराहरूमा हरेक चाहिँ उहरूमा जो एम्बेसीले जुन खालको रेस्पोन्स गरेको छ त्यो रेस्पोन्स रेट जुन किसिमले चाहिँ बढेको छ त्यो कम्युनिटीले चाहिँ हामीलाई चाहिँ भनिरहेको कुराहरू छ त्यो उहाँहरूको चाहिँ रिफ्लेक्सनबाट पनि थाहा हुन्छ कि कम्युनिटीलाई हामीले

अनि त्यसपछि अन्तरिम संविधान लगायत विभिन्न इस्युजहरूमा थियो त्यसपछि अब यो समानुपातिकमा सांसदहरू महिलाहरू चाहिने जनजातिहरू चाहिने माहौल एकदमै सृजना भएको थियो त्यो पिरियडमा अनि आई हेन टेकन एज वान अफ दि लिस्ट क्यान्डिडेट अनि त्यही अनुसारले मैले आई ट्राई द बेस्ट टु डेलिभर एज अ पार्लियामेन्टर एज वेल पार्लियामेन्टमा पनि हामी कस्तो हुन्थ्यो भने संविधान बनाउने दौरान महिलाको इस्यु होइन पछाडि परेका समुदायहरूको इस्युजमा मैले अनेस्टली मैले राख्थेँ आफ्नो कुराहरू लक्कीजी तपाईँ करियरको श्रेणीहरू छिटो द्रुत गतिमा मजाले चढिराख्नु भएको थियो एकाएक ब्रेक लाग्यो अहिले ब्रेक पनि यसरी लाग्यो कि मैले भने मानस बेकि बेचबिखन विरुद्धको अभियानमा लागेको लक्की शेर्पालाई मानव बेचबिखनकै विवादका बिचमा राजीनामा गर्नुपर्ने अवस्था आयो अब के गर्नुहुन्छ होला तपाईँ भन्नुहोस् त यो आरोप लागेको मात्रै हो हेर्नुहोस् होइन आरोप प्रमाणित भएको होइन र नेपालमा अहिले कस्तो खालको ट्रेन्ड भयो भने भा मान्छेलाई एउटा कसैले आरोप लगाइदियो झ्यालबाट जस्तै जगदीशजीलाई पनि ए जगदीशजी त यस्तो बदमास भनेर कसैले लगाइदियो भने त्यसको पछाडि हेर्ने तर रियालिटीमा जगदीशजी त त्यस्तो होइन नि त भनेपछि त्यो त्यो खालको ऊ नजाने त्यो हुम कतापट्टि हुम छ र के भन्दाखेरि चाहिँ टिपिआर बढ्छ र भ्युवर्स बढ्छ सायद कति रात सुत्नु पनि सक्नु भएन होला हो होइन म त मजाले सुतेँ <laughs> नसुतेको त छँदैछ यहाँ आएपछि त वेट पनि बढाएछ किनभने आमा बुवालाई छोडेर होइन मेरो आफ्नो चाहिँ अब भनौँ न एउटा चाहिँ त्यहाँ काम गर्न गएँ काम गर्दाखेरिको जुन खालको चाहिँ प्रेसर थियो जुन पीडा थियो मैले अस्ट्रेलिया छ नि यसलाई म बादल भन्दिनँ हरेक बादलमा मैले चाँदीको घेरा देख्छु हरेक चाहिँ भनौँ न यो खालको चाहिँ मलाई जुन खालको चाहिँ उयोहरू आएको छ यसले त मेरो पनि टिपिआर बढेको छ आज सबले म लक्की शेर्पा को भनेर चाहिँ हेर्ने खोज्ने मौका पनि पाउनु भएको छ त्यसो गर्दाखेरि त गर्नै पर्छ अफकोर्स होइन क्लियर त क्लियरै छ किनभने एकजना मान्छेको पनि म प्रतिको विश्वास घटेको छैन

मैले यसलाई आफूले चाहिँ एउटा जिन्दगीमा मैले सिकेको लेसनको रूपमा मैले लिएको छु अब यसले मेरो करियरमा कसरी ब्रेक गर्न सक्छ हाम्रो तपाईँको करियर भोलि के हुन्छ मेरो करियर भोलि के हुन्छ भने यहाँ कसले अजमसन गर्न सक्छ होइन कस्तो हामीले एक्सपेक्टै नगरेको मान्छेहरू कहाँ राइज भएको छन् एक्सपेक्टै नगरेको मान्छेहरू कहाँ खसेका छन् होइन त्यसले पनि आई टेक इट एज अ यु नो पोजिटिभ म्यासेज टु गो अहेड होइन जिन्दगी भनेको त सधैँ

कस्तो कस्तो कसरी चाहिँ त्यो मान्छे यहाँनिर चाहिँ भनौँ नहाएको भए त राम्रै हुन्थ्यो होला भन्ने तपाईँको मैले यसलाई तहस नहसको रूपमा ल्याएको छैन आई टेक इट एज अ यु नो मेरो आमा बुवाको यसो अनुहार हेर्छु उहाँहरू त म अस्ट्रेलिया जान जानुहुँदाखेरि त उहाँहरू धेरै रुनु भएको थियो मेरो आमा र बुवा त्यसपछि आमा र बुवालाई रुवाएर म गएको थिएँ होइन आमा र बुवालाई एक्लै छाडेर गएको तर आज म खुसी छु किनभने मेरो आमा बुवासँग म यहाँ बस्नु पाछु आमा र बुवाको खुसीमा जुन किसिमको मलाई फिलिङ भएको छ आई थिङ्क द्याट इज मोर इम्पोर्टेन्ट फर मी मेरो लागि पद पोजिसन भन्दा पनि आज मेरो लागि आमा र बुवाको खुसी नै महत्त्वपूर्णको रूपमा मैले लिएको छु र त्यसैमा म खुसी छु आइएम सरी पङचुकलाई केही भन्न चाहनुहुन्छ तपाईँ जा दोहोरो सम्वाद तपाईँहरूको अहिलेसम्म भएको छैन यो घटना केही पनि छैन केही पनि छैन तर त्यो व्यक्तिको इन्टेन्सन एकदमै खराब छ हेर्नुहोस् त्यो व्यक्ति हामीले सोचेको जस्तो सिम्पल छैन त्यो मान्छे एकदमै बदमास ब्याकग्राउन्ड को, को, को मान्छे रहेछ जुन हामीले वी फेल टु रेकग्नाइज हिम म यसरी अगाडि बढ्छु दुइटा कुरामा एउटा मेरो करियरको हिसाबले पनि आगामी दिन मेरो यस्तो हुन्छ यो पनि म यसरी क्लियर गर्दै जान्छु भनेर भन्न चाहनुहुन्छ विशेष गरेर त म आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने यो चाहिँ एउटा घटना जुन घट्यो यो घटना भनेको चाहिँ एउटा आरोप मात्रै हो होइन यो आरोपको पछाडि लागेर मलाई एनालाइसिस नगरिदिनु होला भन्ने मेरो रिक्वेस्ट छ र आरोप भनेको पनि कस्तो भन्दाखेरि कुनै सत्यता नभएको होइन उसले मलाई जुन आरोपहरू लागेको छ त्यसमा कुनै पनि सत्यता छैन सिङ्गो उसले को डिस्कसनमा उसले कहीँ देखाउन सक्छ मैले कोसँग कति पैसा लिएँ कति एकाउन्टले त्यत्रो कुराहरू चाहिँ गर्छ भने उसले किन मेरो चाहिँ ब्याङ्क ब्यालेन्स देखाउन सक्दैन अथवा ब्याङ्कमा उसले पैसा डिपोजिट गरेको देखाउन सक्दैन त्यो देखाउन सक्नु पऱ्यो नि त र कति मान्छे मैले अहिलेसम्म लगेको रहेछु त मानव तस्कर भन्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई म सोध्छु अहिलेसम्म मैले मानव तस्कर गरेको चाहिँ रेकर्डहरू के हो त मैले कति मान्छे लगाएर छु त्यो देखाउन सक्नु पर्यो त्यसले गर्दाखेरि म आम दाजुभाइ दिदीबहिनीहरू जसले मलाई माया गर्नुहुन्छ अस्ट्रेलमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई नै म के भन्न चाहन चाहन्छु भने यो आरोपहरूको पछाडि नलागेर यहाँहरूले मलाई जुन विश्वास हिजो पनि गर्दै आउनु भएको थियो आज पनि गरि नै रहनु भएको छ त्यो विश्वास मैले कदापि तोड्ने छैन आगामी दिनमा म अझ सक्रिय रूपमा समाजमा परिवर्तन ल्याउनको लागि समाजमा पछाडि परेको वर्गहरूको अझ आवाजहरूलाई अगाडि बढाउनको लागि म आफू दत्तचित्त भएर लाग्नेछु र त्यसको लागि मलाई जागिरकै व्यवस्था आवश्यक छैन म आफ्नो हिसाबले काम गर्ने त्यो क्यापेबिलिटी राख्छु र यहाँहरूलाई म कहिले पनि भनौँ न एउटा यहाँहरूको चाहिँ सेवा जागिर खाएर मात्र होइन जागिर बिनाको चाहिँ भाषणको रूपमा पनि म काम गर्न सक्छु तपाईँलाई अथवा वाङचुकै सन्दर्भमा यदि नेपाल सरकारले चाह्यो भने निष्पक्ष छानबिन तथा अनुसन्धान गर्न चाह्यो भने त्यसको लागि तपाईँ तयार हुनुहुन्छ त्यसको लागि मैले बाटो खुला गरिदिइसकेका छु र त्यसैको लागि मैले राजीनामा पनि दिइसकेका छु यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् namaskar